दर्शक महानुभावहरू टिकटकमा स्वागत छ। टिकटकमा सदाजी आज पनि हामीमा एकजना अतिथि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ साहित्यकार टीकाराम उदासी बुढा मगर। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। आरामै हुनुहुन्छ? ठिक छ। दिनचर्याबाटै सुरु गरौँ। दिनचर्या कसरी सुरु हुन्छ तपाईँको? अरू मान्छे जस्तै हो, त्यस्तो अतिरिक्त केही छैन। बिहान उठिन्छ, नित्य गर्नुपर्छ। म एउटा चाहिँ गोराईकै एउटा कलेजमा पढाउँछु, गोर्खा इन्टरनेसनल कलेज। 11-12लाई हेर्छु म र त्यता जान्छु 8 बजेपछि। 10 बजे आएर खाना खाने। त्यसै फेरि अब दिउँसोको अब कति कार्यक्रम हुन्छन्, विभिन्न साहित्यिक कार्यक्रम खास गरेर, र सँगसँगै चाहिँ अब आफ्नो अफिसतिर जाने, त्यही हो। कति बजे उठ्नुहुन्छ बिहान समय? सामान्यतया म त्यही 5:30-6 बजेतिर उठ्छु। तपाईँको त्यो सेड्युल नै हो? लगभग त्यही हो। बिहान उठ्दाखेरि एकदम अल्छी लाग्ने त्यो किसिमको चाहिँ हुँदैन? छैन, हुँदैन। अहिले चिसो मौसम छ, चिसोमा अलिकति निद पनि बढी लाग्ने हुन्छ, निद पनि प्यारो पनि हुन्छ। मलाई चाहिँ पहिलेदेखि बानी लागिसक्यो त्यो उठ्ने टाइम चाहिँ, होइन? त्यो भएर त्यस्तो अप्ठ्यारो लाग्दैन, उठ्छु म। जस्तो भनिन्छ नि, बिहानको समयमा एउटा राम्रो कामको थालनी, राम्रो सोच राख्यौँ भने त्यो दिनलाई नै प्रभाव पार्छ, त्यो दिन नै हाम्रो सकारात्मक रूपमा चाहिँ व्यतीत हुन्छ भन्ने गरिन्छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले? हुन त भनिन्छ। मैले चाहिँ सक्छु बिहान उठेर लेखपढतिर पनि गर्छु। कहिले सृजनात्मक गर्ने कामहरू हुन्छन्, कहिले पढ्नेहरू पनि हुन्छ। त्यसपछि मात्रै निस्किने भएर त्यो पढाइले राम्रो मानौँ न। हजुर, त्यही हो। बिहान उठिसकेपछि चाहिँ मैले गर्नै पर्ने अथवा हुन्छ नि गर्नै पर्ने त्यस्तो कुनै काम हुन्छ तपाईँले त्यो नगरेर एकदम चित्तै नबुझ्ने हुन्छ नि? अब कसैलाई पढ्ने मन लाग्ला, होइन? कसैलाई अब बारीमा अथवा गार्डनमा गएर चाहिँ अब एकछिन टोलाउनु मन लाग्छ होला। एउटा कुनै ह्याबिट हुनसक्छ तपाईँको, त्यस्तो कुनै केही छ? बिहान उठेर चाहिँ अब पत्रिकाहरू आउँछन् घरमा, त्यो पत्रिका हेरिन्छ, अपडेट हुन्छ। रेडियो सुन्छु मैले, खास गरेर साझा खबरहरू, होइन? न्युजहरू बिहानको अपडेट चाहिँ हुन्छु म, त्यही हो। अनि पत्रिका पढ्ने, त्यसपछि केही पढ्ने समय पढ्ने, नत्र निस्किनै हुन्छ मेरो टाइम, निस्किहाल्छु बाहिर। पत्रिकामा कस्ता खाले समाचारले तपाईँले एकदम ऊर्जा दिन्छ, होइन? देश हुन्छ नि एउटा केही सकारात्मक सोच हुन्छ, होइन? केही कस्ता किसिमका समाचार पढ्न रुचाउनुहुन्छ तपाईँ? रुचि त अब सबैतिर छ, होइन? अब न्युजहरूमा के छ आज, के होइन देशभित्र बाहिर के घटना भएको रहेछ भन्ने पनि हेरिन्छ, सुनिन्छ। र सँगसँगै चाहिँ सफलता कथा हुन्छ नि विभिन्न, तिनी पनि हेर्छु, मैले हेरिराखेको हुन्छु। हजुर। थोरै बाल्यावस्थातिर फर्कियौँ। तपाईँको जन्मस्थान रोल्पा जिल्लामा। हजुर। सम्झिनुहोस् न एकचोटि। हजुर, रोल्पा जिल्लाको सदरमुकाम लिबाङ हो। लिबाङसँग सटेको एउटा चाहिँ गाउँ छ, खोलादेखि पारी। लगभग मलाई लाग्छ, मलाई अलिकति याद छ, आधा घन्टा 1 घन्टा लाग्छ होला हिँडेर। हजुर। र हामी चाहिँ म त्यहाँ जन्मेको 2030 सालमा। पछि चाहिँ त्यहाँदेखि 3 क्लाससम्म त्यहीँ पढियो। अहिले पनि त्यो अस्ति एकजना आफन्त आउनुभएको थियो, सोधेको थिएँ मैले कति क्लास छ भन्दाखेरि उहाँले 5 क्लाससम्म भन्नुहुन्थ्यो। त्यो त्यहाँ 3सम्म थियो पहिले। र मलाई पढाउने एकजना चक्रदेव आचार्य हुनुहुन्थ्यो, लिबाङको सर। उहाँले 3 क्लास पढ्नु भएको थियो र त्यहाँ चाहिँ हेड सर हुनुहुन्थ्यो। उहाँ बित्नुभयो, 2-3 वर्ष अगाडि बित्नु पनि भयो। र उहाँले चाहिँ हामीलाई सिकाउनु सुरुमा 3 क्लासमा त्यहाँ पढियो। 4 र 5 मैले चाहिँ बाल कल्याण माध्यमिक विद्यालय लिबाङमा पढेँ। रोल्पा जिल्लाकै एउटा चाहिँ पुरानो विद्यालय हो त्यो, सदरमुकामकै विद्यालय, त्यहाँ पढेँ। र 5 क्लास त्यहाँ पढिसकेपछि हामी बसाइ छर्यौँ त्यहाँबाट, बुवाहरू बसाइ छर्नुको दाङमा। दाङको अघरा भन्ने ठाउँ छ, त्यो घोराई नगरपालिकाभित्रै पर्छ अहिले, र घोराईको नजिकै पर्छ घोराईदेखि। र त्यहाँ चाहिँ बसाइ छरियो। त्यसपछि अहिले बसाइ त मेरो भरतपुरमा छ, बजार नजिकै छ, बजारमै भन्दा हुन्छ छ। त्यहाँ एउटा सरकारी क्याम्पस छ, महेन्द्र बहुमुखी क्याम्पस, र पुरानो नेपालकै पुरानो हाई स्कुल हो, 2004 सालमा खोलेको पढ्दै हाई स्कुल। अहिले पढ्दै मावि भन्छ हामी, नमुना। त्यसको बगलमा मेरो बसाइ छ अहिले। र मैले पढेको पनि त्यही पढ्दै पढेपछि। र त्यहाँ मैले चाहिँ सुरुमा उता पढेँ गर्पामा, लिबाङदेखि त्यो जन्मेको ठाउँमा 3 क्लास। त्यसपछि यता आइयो लिबाङमा 5 क्लाससम्म। त्यसपछि चाहिँ दाङमा आएर पढ्यो। अनि पछि दाङमा आएर पढ्दाखेरि अब उतातिरको बाल्यकाल त अब अरू बालबालिका जस्तो त्यसरी बित्यो मेरो, कुनै अतिरिक्त त्यस्तो त भएन। र खास गरेर चाहिँ अब सानो हुँदाखेरि आमासँग पसिलाएर ग्वाला जाने, होइन? त्यो पनि गरियो। कहिले भैँसी ग्वाला, कहिले यसो बाख्राहरू, होइन? यस्तो पनि गरियो। पछि चाहिँ अब पछि बसाइ छरेपछि दाङमा आएछ त फेरि दाङको फेरि छुट्टै वातावरण हुर्कियो, माहौल चाहिँ छुट्टै भयो, नयाँ साथीहरू भए, होइन? र त्यसरी नै पढाइ नै बढी जोड गरेर अगाडि बढ्यो, अरूतिर त्यति ध्यान दिएन।
त्यस्तो कुनै रोचक हुन्छ नि एउटा त्यस्तो कुनै एक्सिडेन्ट हुन्छ नि त्यो कुनै अब घटना याद छ तपाईँलाई रमाइलो पल अथवा बच्चामा स्कुल जीवनमा गरेका रमाइला पनि धेरै छन् बदमासी दुःखद पनि छन् होइन दुःखद एउटा चाहिँ म भन्छु हजुर मलाई लाग्छ 2 क्लास वा 3 क्लासमा पढ्थ्यो होला जस्तो लाग्छ मलाई त्यो बेला एउटा चाहिँ हाम्रो चाहिँ घरपा गाउँको बगलमा एउटा चाहिँ पँधेरा थियो त्यहाँ चाहिँ हाम्रो बारी थियो त्यहाँ त्यो एरियामा अनि चाहिँ कुन्नी के हो थाहा भएन मलाई चाहिँ अब सानै 2-3 क्लास पढ्ने पनि त होइन 8-9 क्लास पढ्ने के वर्ष भए पनि त्यहाँ पढाउने हुन्छ नि सानोमा त र बाँदर आउँथ्यो क्या त्यहाँ हजुर अनि बाँदर आउने बेला चाहिँ ल त बाँदर हेर्छ भनेर भन्नुभयो होला सायद अहिले सम्झिन्छ मलाई त्यसो म गएपछि त्यहाँ के भयो भने एउटा रुख थियो एउटा चाहिँ रुख थियो त्यो रुखमा चाहिँ पुरिम भन्छ क्या त्यो कालो चाहिँ पाक्छ अनि त्यो खान चढेछु म त होइन चढेपछि त्यहाँबाट चाहिँ लडेछु खसेर अहिले पनि मेरो ताकमा खर्छ त्यसको अनि त्यसपछि म त बेहोस भएँ होइन त्यसपछि अब मेरो चाहिँ हजुरबा बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नु भयो धेरै भयो अनि उहाँ चाहिँ फेरि पानी लिन गएको डोको लिएर गाग्रीमा पानी लिन गएको अनि म लडेको थाहा भएपछि उहाँले चाहिँ गाग्री छोडेर मलाई डोकोमा बोकेर ल्याउनु भएको अनि ल्याएपछि चाहिँ उहाँले मलाई चाहिँ औषधि गरियो त्यहाँ होइन पछि चाहिँ म त्यो अनि स्कुलमा चाहिँ के थियो भने बुवा पनि स्कुलमा व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो हजुर अनि हाम्रो हेड सरहरू सबै चाहिँ हाम्रो घरमा आइराख्नुहुन्थ्यो किनभने हाम्रो घरमा प्रशस्त केराहरू हुन्थ्यो त्यसपछि यो दहीहरू होइन यो खिरहरू यस्तो होइन महहरू यस्तो हुने अनि चाहिँ सरहरू चाहिँ आइराख्ने हाम्रो घरमा खाने यस्तो गर्ने अनि त्यो बेला नियम के बनायो स्कुलले भनेपछि एक दिन नआएपछि विद्यार्थी अब्सेन्ट भयो धेरै अनि नियम लगाउनु पऱ्यो नि त एक दिन नआएपछि 1 रुपियाँ चाहिँ फाइन लगाउने भन्ने बनाए म त 2-2.5 महिना चाहिँ अब्सेन्ट थिएँ किन म त घाइते भएर ओछ्यामी थिएँ तर समय के परेछ भने मेरो एक दिन पनि चाहिँ गएर रहन्छ कि म पुरै हाजिर रहेछ अनि चाहिँ त्यो मलाई याद आउँछ एउटा त्यो चाहिँ कसरी त्यो चाहिँ सरहरू मेरो हाम्रो घरमा आइराख्नु अनि त्यसले गर्दाखेरि लगाइदिनु भयो होला त्यो भएर चाहिँ मैले तिर्नु परेन त्यो मलाई एउटा याद आउँछ त्यो अरू रमाइलो पक्ष त धेरै नै छन् त्यो खाना गएको बेलामा रुखबाट लड्नु भयो घरमा गाली खानु भयो कि बहिनी यस्तो बातमा होइन गाली खाइएन बरु के छ भने अब मलाई एकदमै त्यो बेला हस्पिटल पनि टाढा लिबाङ हस्पिटल होइन घरमै एउटा उपचार गरियो र त्यसरी अब बाँच्यो भनौँ न हजुर यहाँसम्म आउनु रहेछ धन्य बच्यो भन्ने पनि त्यो फिल भयो होला त्यो भयो मलाई गाली त गर्नु भएन त्यस्तो साथीभाइसँग चाहिँ तपाईँहरूले त्यो समयमा चाहिँ कस्ता कस्ता खेलहरू खेलिन्थ्यो अब नर्मल्ली अब हुन्छ नि घर नजिकै अब खेल्ने खेलहरूमा हजुर हामी चाहिँ सानोमा त्यो तालको बल बनाउने पनि खेल्थ्यौँ होइन त्यसपछि अब कबड्डी खेल्ने भयो बच्चामा होइन त्यो कफाइट खेल्ने हुन्थ्यो है स्कुलहरूमा कफाइट खेल्थ्यौँ रोचक के छ स्कुलमा हामी जाँदाखेरि त्यहाँ चाहिँ सर आउनुहुन्थ्यो लगभग 12 बजी आउनुहुन्थ्यो कि 11-12 बजी आउने किन 10 बजी लाग्थ्यो लाग्नु त तर 11 बजी आउँथ्यो सर लिबाङको अनि फेरि 2-2:30 बजी गइहाल्थ्यो बिचमा चाहिँ ल पढ केटा भन्दा हरेक क्लास उहाँ एक्लै टिचर एक्लै हुन्थ्यो अनि सबलाई चाहिँ बसालेर पढाउनुहुन्थ्यो नि त पछि चाहिँ अनि उहाँहरू चाहिँ आउनुभन्दा अगाडि हामी खेल्दै बस्थ्यौँ होइन 2 गाउँ थियो तमारी यता अनि यता घरपामा 2 गाउँको केटाहरू चाहिँ लट्ठी होइन त्यो पनि अनि चाहिँ त्यति लडाइँ गर्ने ठुलाले लानाले लडाउने सानोलाई त त्यही त हो नि त्यो पनि गर्ने कफाइट खेल्ने कबड्डी खेल्ने यस्तो पनि गर्थ्यो त्यो खुब गरियो गाउँमा पनि खेलिन्थ्यो होइन सानोमा त खेल्दै बित्यो नि त होइन अलि पढ्नु त सधैँ पढ्ने भने त खेल्दै बित्यो सानोमा त विभिन्न गेम खेलियो नि त सानोमा अनि जब चाहिँ यता दाङमा यो फेरि त्यहाँ फेरि तपाईँको बेटी खेल्ने हुनेछ है लाइब्रेरी खेल्ने त्यो छुट्टी हुनेछ फेरि उता लाइब्रेरी त पनि खेलिन्थ्यो यता आएर फेरि छुट्टी थियो त्यो खेलियो अनि फुटबलतिर खेलियो सानोमा चाहिँ फुटबल खेल्यो स्थानीय क्लबहरू हुन्थ्यो हामी सानोमा फुटबल पनि खेल्यौँ क्लबहरूमा नाचगानतिर पनि गरियो सानोमा त्यो चाहिँ क्लबहरूमा नाच्ने गाउने खास गरी म एनाउन्स गर्थेँ क्या त्यो बेला यो चाहिँ उद्घोषण गर्थेँ सानोमा रुचि थियो त्यो अनि फुटबलहरू म्याचहरू खेल्थ्यौँ यस्तो त्यसरी हाम्रो चाहिँ विद्यार्थी जीवन बित्यो भनौँ न सानोमा त्यही हो त्यस सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो हुने होइन बालापन सम्झिँदाखेरि जोकोलाई पनि रमाइलो लाग्छ त्यो दिनमा फर्किन पाए हुन्थ्यो भन्ने चाहिँ फिल पनि हुन्छ कहिले काहीँ हो सबैलाई त्यस्तो हुन्छ होला बाल्यकाल नै सबैभन्दा राम्रो हो होइन त्यस्तो लाग्छ पनि तर फर्किने कुरा भएन तर हामीले जस्तो चाहिँ इन्जोय एक प्रकारले भनौँ न अहिलेका विभिन्न चाहिँ यो जुन प्रविधिहरू आएको छ नयाँ नयाँ चाहिँ यो साइटहरू छ नि त अहिले होइन इन्टरनेट जमाना छ तर बालबालिकाहरूले जुन गरिरहेको छ अहिले त्योभन्दा रमाइलो हामीले गर्ने जसरी हुर्किनु पर्ने एउटा बालापन त जस्तो हुर्काइ हुनुपर्ने त्यो अहिलेको अवस्थामा चाहिँ छैन हो अहिले आर्टिफिसियल छ एक प्रकार कृत्रिम खालको हामी चाहिँ एउटा प्राकृतिक उसमा हुर्क्यौँ नि त त्यसले गर्दा त्यहाँको चाहिँ सबै कुराहरू सामाजिक सांस्कृतिक पक्षहरू भौगोलिक पक्षहरू त्यो ज्ञान पनि भयो त्यो अन्तर्क्रिया गर्दै हामी अगाडि आयो नि त त्यसले गर्दाखेरि हामी आफूले भाग्य पनि ठान्छु म चाहिँ हजुर जस्तो अब यो टिचिङ पेसामा पनि हुनुहुन्छ साहित्य पनि छँदै नै छ होइन
टिचिङ पछि साहित्यमा आउनुभयो कि साहित्य पछि टिचिङमा आउनुभयो तपाईँ? साहित्यमा रुचि मेरो सानैदेखि नै हो। टिचिङमा त पछि आइयो। भन्नुपर्दाखेरि म चाहिँ साहित्यमा हाई स्कुलदेखि नै हो लागेको। खास गरी दाङमा चाहिँ पुरानो राप्तीकै पुरानो पत्रिका हो, नयाँ युग चाहिँ त्यो बेला साप्ताहिक थियो, अहिले दैनिक छ। र त्यसमा चाहिँ मैले लेख्थेँ होइन, लेख्थेँ। पछि अब काम पनि गरियो त्यसमा, र त्यसले नै सुरुमा मेरो कविता त्यहाँ छापियो। त्यसै विभिन्न अरू पत्रिकाहरूमा छापियो र अरू जिल्लाभन्दा बाहिर पनि छापिए। त्यसले उत्प्रेरणा मिल्यो र अगाडि बढ्यो साहित्यमा। र साहित्यमा लागिसकेपछि मेरो खास गरी मैले हाई स्कुलमा पढेको यो कमर्स बेसको भनौँ न, एकाउन्ट अथवा लेखा परीक्षण, ग्रामीण अर्थशास्त्र यस्तो विषय पढेको मैले हाई स्कुलमा। पछि क्याम्पस आउँदाखेरि मलाई कन्फ्युजन भयो क्या। एसएससी पास गरियो। एसएससी पास गरिएपछि हाम्रो दाङ क्याम्पस के थियो भने महेन्द्र बहुमुखी क्याम्पस, सरकारी क्याम्पस हो दाङमा। त्यहाँ चाहिँ कन्फ्युज के भयो भने त्यो बेला ल पनि थियो, आर्ट्स थियो, कमर्स थियो, तिनवटा फ्याकल्टी थियो। अनि मैले ल पढ्नु त सोचेन, आर्ट्स र कमर्समा के पढ्ने भने, किनभने हाई स्कुलमा पढेको छ, कमर्सको बेस छ। अनि त रुचि आफूलाई साहित्यमा छ कि, अनि साहित्यमा त कमर्समा पढ्नु पाइँदैन, अनि आर्ट्स पढ्नु पऱ्यो एउटा। अरू कुरा चाहिँ के छ भने घर चाहिँ मेरो चाहिँ क्याम्पसबाट 1 घन्टा हिँडेर लाग्ने हो। अनि चाहिँ मैले बिहान पढाइ हुन्थ्यो तपाईँको कमर्स, दिउँसो आर्ट्स हुने। अनि बिहान चाहिँ कमर्स पढ्न छिटो उठेर आउनुपर्ने। अर्को साहित्य रुचि पनि छ, त्यसले गर्दाखेरि मैले चाहिँ कमर्स नपढेर मेरो साथी सबै कमर्सतिर लागेँ। र म चाहिँ यता आर्ट्सतिर पढेँ। खास गरी त्यो के थियो भने त्यसको अन्तर्निहित त्यसको चाहिँ के थियो भने उद्देश्य चाहिँ साहित्य पढ्ने थियो। अनि त्यस कारण म चाहिँ साहित्यतिर लागेँ र त्यसरी अगाडि आएँ। टिचिङ कुरा गर्दाखेरि त मैले बिए दाङबाट पास गरेपछि काठमाडौँमा त्रिभुवन विश्वविद्यालयबाट मैले बिएड पनि गरेँ, एमए पनि त्यहाँबाट गरेँ। र बिएड गरिसकेपछि टिचिङ प्र्याक्टिस हुन्छ होइन, त्यो मैले चाहिँ उसको काठमाडौँको किर्तिपुरको पनि माथि चम्पा गाउँ भन्छ, चम्पा देवी भन्छ कि माथि भत्केपाटी, त्यहाँ चाहिँ मैले बाघभैरव माविमा गरेको हो 2.5 महिना। त्यसपछि मैले काठमाडौँमा बस्दाखेरि घरमै नभनेर है, किन पढ्न गएको थिएँ, म त सेकेन्डरी पढ्दै थिएँ एमएमा। अनि साथीले भन्यो ल किन खाली बस्छ, यसो 2-4 पैसा आइहाल्छ नि भनेर म चाहिँ त्यहाँ एउटा ललितपुरको धोबीघाटमा एउटा स्कुल थियो, उसले चलाएको, दार्जिलिङको चलाएको थियो मान्छेले, माउन्ट कार्मेल स्कुल भन्ने थियो कि। त्यो चाहिँ राम्रो वेल म्यानेज, त्यस्तो राम्रो व्यवस्थापन थियो। र त्यहाँ चाहिँ मैले पढाएँ लगभग 6-7 महिना कति पढाएँ कि पछि चाहिँ मेरो फेरि यता एमएको सेकेन्ड इयरको इक्जाम आउनु लाग्यो। त्यसपछि आएर थेसिसको टेन्सन होइन, अनि मैले फेरि छोडिदिएँ। त्यति नै गरेँ पहिले। पछि काठमाडौँबाट मैले सकेपछि डिग्री गरेर आएपछि दाङमा आएँ। खासमा सुर्खेत जाने भनेर हिँडेको थिएँ म, तर चाहिँ दाङमा आएँ, घरै त्यहाँ हुनाले। दाङमा आएपछि मैले चाहिँ दाङको फेरि एउटा लाउरेर खोलेको स्कुल अहिले पनि छ, गोर्खा स्कुल, त्यसमा मैले पढाएँ। एमए गरेको छु, तर त्यहाँ 7 क्लास बच्चाले पढाएर बसेँ मैले 1 वर्ष। त्यसपछि नयाँ दैनिक भन्ने पत्रिका जुन काठमाडौँ हुँदाखेरि रिपोर्टिङ गर्थेँ, त्यसमा पनि मैले भाषा हेर्ने काम गरेँ, भाषा सम्पादक भएर। त्यसपछि टिचिङको, अनि त्यसपछि म जारको क्याम्पस गएँ है। जारको क्याम्पसमा त्यो म गएँ र 5 वर्ष त्यहाँ पढाएँ मैले है। सा क्याम्पस पनि भएँ त्यसको, 5 वर्ष मैले पढाएँ त्यसमा। त्यसपछि फेरि दाङ आएँ। दाङ आएपछि अब यो आन्दोलनपछि, यो वैश्विक दृष्टि आन्दोलनपछि दाङ आएँ। त्यहाँ धेरै बस्ने लक्ष्य थिएन, 1 वर्षको लक्ष्य थियो। तर त्यहाँ गएपछि के हो भने यो चाहिँ राजाको भयो नि त, कदम भयो नि त, त्यसले देशभित्र अब एक प्रकारको सङ्घर्ष लाग्यो, दाङमा के गर्ने भन्ने भयो। अनि त्यसले गर्दाखेरि म फेरि फर्केर दाङमा आएँ। दाङमा आएर फेरि त्यहाँ एउटा +2 अनि कलेज पढाएर बसेँ। अनि पछि म फेरि यता संस्कृत विश्वविद्यालयको आयोग दिएर म स्थायीमा नाम निकालेँ मैले। 8 वर्ष भयो अहिले। र त्यहाँ चाहिँ संस्कृत विश्वविद्यालय दाङको अन्तर्गतको एउटा चाहिँ आङ्गी क्याम्पस छ, जनता विद्यापीठ बिजोरी, त्यसमा म चाहिँ अहिले उपप्राध्यापकमा कार्यरत छु र साहित्यिक गतिविधि भइरहेको छ। हुन्छ, यो कुराले हामी फेरि पनि निरन्तरता दिन्छ। एउटा हामी गजल या कविता सुन्छौँ। हजुर, म एउटा कविता सुनाउँछु। यो कविता अलि पुरानै, 10-12 वर्ष अगाडि जस्तो लाग्छ। जुनकिरी, शीर्षक छ जुनकिरी। कुनै दिन उनीहरू पनि थिए जुनकिरी, कुनै दिन उनीहरू पनि थिए जुनकिरी र बल्थे अँध्यारोमा हामी जस्तै। कुनै दिन उनीहरू पनि थिए जुनकिरी र बल्थे अँध्यारोमा हामीहरू जस्तै। हेर्दा हेर्दै निशाचर बने उनीहरू, हेर्दा हेर्दै निशाचर बने उनीहरू र हामी बन्यौँ जुनकिरी। अहिले हामीहरू विश्वासको निलो आकाश र आस्थाको इन्द्रिणी सपना बोकेर कुनै अनन्त समुद्र जस्तै फैलिरहेछौँ चारैतिर। समय प्रश्न बनेको छ अहिले, समय प्रश्न बनेको छ अहिले र सोधिरहेछ हामीलाई कि कुनै दिन हामीहरू पनि उनीहरू जस्तै बदलिन्छौँ निशाचरमा वा सधैँ सधैँ
उडिरहन्छौ अँध्यारोमा अहिले जस्तै बनेर जुन्किरी। धन्यवाद। यति नै हो। यति मिठो। यो शब्दहरू हुन्छ नि अब लेखन समय भने त्यो छुट्याउनुहुन्छ कि अब जुनसुकै बेला पनि तपाईँको शब्दहरू चाहिँ फुर्छ दिमागमा, के छ? यो सृजना अब सधैँभरि हुँदैन। पूर्वीय साहित्य संस्कृतमा पढाउने उता के अरे विश्वविद्यालय भावनाले कुरा गरौँ, यो सृजनाको लागि तिनवटा कुरा चाहिन्छ भन्छ कि पूर्वीय साहित्यमा। त्यो भनेको प्रतिभा, व्युत्पत्ति र अभ्यास भन्छ। प्रतिभा भनेको चाहिँ एउटा प्राकृतिक रूपमै एउटा प्रतिभा हुन्छ, हरेक मान्छेसँग हुन्छ होइन। वंशगत रूपमा हरेक मान्छेले प्रतिभा लिएर आएको हुन्छ, कसमा के हुन्छ कसमा के हुन्छ। भनेपछि यो साहित्यमा लाग्ने प्रतिभाको नि साहित्य प्रतिभा, के अरे साहित्यमा लाग्ने मान्छेको नि साहित्य प्रतिभा हुन्छ केही न केही। कोही कविता लेख्ला, कोही कथा लेख्ला, कोही निबन्ध लेख्ला, कोही के लेख्ला। एउटा चाहिँ प्रतिभा। र प्रतिभा छ भने त्यसले अभ्यास गर्दै गयो भने उसले आफूले चिन्नु पऱ्यो नि पहिला। कवि प्रतिभा छ कि कथाकार प्रतिभा छ कि आफूले चिन्नु पऱ्यो पहिला। किनभने सबै कवि हुन सक्दैन नि, सबै गजलकार हुन सक्दैन, सबै चाहिँ कथाकार हुन सक्दैन, सबै उपन्यास हुन सक्दैन। त्यस आफूमा भएको प्रतिभा चिन्नु पऱ्यो पहिले के छ भनेर। दोस्रो कुरो त्यसमा अनि प्रतिभा मात्रै भएर भएन, व्युत्पत्ति भन्छ कि त्यो भनेको भने त्यसको विधागत ज्ञान हुनु पऱ्यो कि, ज्ञान पनि हुनु पऱ्यो नि त। कविता त कविता, तर के बारेमा लेख्ने त होइन, कसरी लेख्ने, के बारेमा लेख्ने, समाज के हो, जीवन के हो, यो कसरी अगाडि बढिरहेछ, समयको स्पन्दन के हो होइन, यो बारेमा एउटा चेतना त हुनु पऱ्यो। र शास्त्रीय ज्ञान पनि हुनु पऱ्यो। कविता भनेको कस्तो कसरी लेख्ने भन्ने थाहा हुनु पऱ्यो नि त। कथा हो कस्तो कसरी लेख्ने थाहा हुनु, त्यस कारण व्युत्पत्ति भन्छ अर्को होइन, त्यो विधागत ज्ञान भनेको एउटा चेतना। तेस्रो कुरा भनेको अभ्यास है। प्रतिभा पनि छ, ज्ञान पनि छ, र अभ्यास भएन भने हुँदैन नि त। अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ भन्ने भनाइ नै छ। त्यस कारण निरन्तर अभ्यास पनि हामीले गर्नुपर्ने हुन्छ। कुन क्षेत्रमा एउटा खेलाडी छ भने त्यसले पनि अभ्यास गर्नु पऱ्यो नि त, त्यति खेलाडी बन्दैन होइन। त्यस्तै गरेर यो साहित्य पनि त्यही कुरा हो कि आफूमा भएको प्रतिभा चिन्ने, त्यो विधाबारेमा जानकारी हासिल गर्ने, विधागत चेतना, विधागत जानकारी हासिल गर्ने र अभ्यास गर्ने। निरन्तर अभ्यास परिमार्जनबाट अगाडि बढ्ने हो। त्यस कारण यो तिनटै कुरा हुनुपर्छ, कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ कि। त्यसैले मलाई लाग्छ यो फेरि अर्को कुरा लेख्ने भन्ने कुरा, सृजना भन्ने कुरा कुनै चाहिँ लेखनदासले कुनै होइन अफिसमा लेखे जस्तो हुँदैन होइन। अब धेरै लेख्दैमा चाहिँ लेखक हुने भए त लेखनदासहरू जति लेखक कोही हुन्थेन, सबभन्दा बढी दिन लेख्छन् होइन। किताब सङ्कलन गर्दैमा चाहिँ विद्वान हुने भए त चाहिँ पुस्तक पसले जति विद्वान हुन्थेन। त्यस कारण कुरा के हो भने हामीले चाहिँ जुन सृजना छ त्यो कस्तो हुन्छ भने अचानक एउटा चाहिँ मान्छेमा आउँछ कि कुनै घटनाले, जीवनको भोगाइले अथवा कुनै अध्ययन गरेर केही नयाँ एउटा स्फुर्ण हुन्छ नि हाम्रो, भएपछि नै लेखाइ हुने। त्यसैले फुर्सद छ भन्ने लेख्ने होइन होइन। फुर्सद पनि लेख्नलाई त फुर्सद चाहियो, एकान्त चाहियो, त्यो छँदैछ। तर एउटा चाहिँ मान्छेलाई सोध्ने बाध्य बनाउनु पऱ्यो नि त, एउटा भाव त स्फुर्ण हुनु पऱ्यो। त्यस कारण त्यो हुनको लागि त्यो वातावरण भएपछि लेखिन्छ, त्यत्तिकै चाहिँ लेखिँदैन। हजुर, यो काल्पनिक धेरै लेख्नुहुन्छ या घटनाक्रमले चाहिँ लेख्न बाध्य अथवा लेखौँ जस्तो लाग्दो रहेछ? कल्पना गरेर भन्दा पनि अब सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक होइन, अब आफू बाँचेको समय, आफू बाँचेको युग, आफू आफ्नो वरिपरि मान्छेहरू का स्थितिहरू, उनका भोगाइहरू, अवस्थाहरू त्योबाट प्रभावित भएर हो एउटा। अर्को कुरा भनेको हामीले अध्ययन गर्छौँ नि त, कुनै शास्त्रीय अध्ययन गर्छौँ हामीले, जस्तो प्राज्ञिक चाहिँ लेखनहरूमा अध्ययन गरेपछि त्यसले हामीले उत्प्रेरणा दिन्छ, अब यस्तो रहेछ क्षेत्र, यस्तो लेखौँ भन्ने हुन्छ होइन। त्यो कुरा छ। र खास गरेर चाहिँ कुनै घटनाले अथवा कुनै अवस्थाले र कुनै चाहिँ एउटा चिन्तनले एउटा चाहिँ निर्देशन गरे उत्प्रेरित गरेर नै लेख्ने हो। हजुर, त्यस्तो लाग्छ मलाई। यो साहित्य चाहिँ केका लागि गर्छु जस्तो लाग्छ तपाईँ स्वयं आफूलाई चाहिँ? साहित्य पहिलो कुरा त अब आफ्ना अभिव्यक्तिहरूलाई, आफ्ना अनुभूतिहरूलाई, आफ्ना उकुसमुकुसहरूलाई, आफ्ना पीडाहरूलाई, आफ्ना भावना, आफ्ना विचार भनौँ न, त्यसलाई सार्वजनिक गर्ने एउटा उत्कण्ठा हुन्छ नि मनमा, त्यसबाट अगाडि आउने हो। पहिलो कुरा त्यही हो। तर त्यो मात्रै साहित्यिक भूमिका होइन। साहित्य भनेको एउटा सामाजिक एउटा चाहिँ शास्त्र हो नि त। समाजका विभिन्न क्षेत्र छन् नि, विधाहरू होइन, साहित्यमा विभिन्न विधाहरू छन्। के अरे समाजशास्त्र भयो, अर्थशास्त्र भयो, राजनीतिशास्त्र भयो, सबै आफ्ना छ नि, दर्शनशास्त्र भयो। त्यो साहित्यको आफ्नो भूमिका छ। तर त्यो भूमिका कस्तो हुन्छ भन्ने बारेमा चाहिँ विवाद हुनसक्छ, छलफल हुनसक्छ। तर मलाई लाग्छ साहित्यले एउटा आत्मिक सुधार गर्छ मान्छेलाई, शुद्धिकरण भन्छ नि। यो प्राचीन हाम्रो ग्रिकको दार्शनिक चाहिँ एरिस्टोटलले भनेको छ कि, अरस्तुले भनेको छ भने यो विरेचन गर्छ भन्छ कि, मान्छेको यो मनको विरेचन गर्छ भन्छ होइन। भनेको मतलब साहित्यले चाहिँ तपाईँको मनमा भएका कुण्ठाहरूलाई, मनमा भएका पीडाहरूलाई, मनमा भएका उकुसमुकुसहरूलाई त्यसले विरेचन गर्ने काम गर्छ। मान्छेले एउटा फेरि एउटा
अगाडि बढ्ने चाहिँ प्रेरणा दिन्छ। त्यसैले साहित्यको भूमिका भनेको समाज रूपान्तरणकारी भूमिका पनि हुन्छ, समाजमा एउटा चेतना दिने शिक्षा दिने भूमिका पनि हुन्छ र त्यो भूमिकाको स्तर कसरी दिन्छ भन्ने कुरो अर्को सब हुनसक्छ, तर यसको सामाजिक भूमिका चाहिँ हुन्छ भन्ने विश्वास गर्छु म। साहित्यले पनि देशलाई केही न केही दिइरहेको हुन्छ, कलमको माध्यमबाट शब्दको माध्यमबाट देश रूपान्तरण गर्नमा गरिरहेको हुन्छ नि, किनभने हामीले अगाडि लेख्ने गोपालबहादुर रिमालदेखि लिएर कृष्णलाल अधिकारीदेखि लिएर कृष्णचन्द्र इच्छुकदेखि लिएर अथवा चाहिँ भुवी शेरचनदेखि लिएर थुप्रै अहिलेसम्मका थुप्रै कवि लेखकहरू नेपाली साहित्य महाकवि लक्ष्मण देवकोटादेखि लिएर पारिजातदेखि लिएर होइन, र उहाँहरूले जुन साहित्य लेख्नु भएको छ त्यो साहित्य अध्ययनबाट पाठकहरूले एक प्रकार उत्प्रेरणा, एक प्रकार चेतना, एक प्रकार ज्ञान प्राप्त गर्छ नि, र जीवनलाई अगाडि बढाउने एउटा बाटो चाहिँ गर्छ नि, पाउँछ नि, प्राप्त गर्छ नि त। किनभने समाज आम मान्छेले त त्यो बुझ्दैन नि, तर त्यसले एक प्रकारको ज्ञानको चाहिँ एउटा झिल्का दिइरहेको हुन्छ र त्यो उज्यालो पक्रेर नै समाजमा अगाडि बढिरहन्छ मान्छेहरू। त्यसैले हामीले साहित्यलाई निरपेक्ष रूपमा एउटा कल्पनाको भावना विषयमा बनाउनु, त्यो हो नै, कल्पना पनि हो, भावना पनि हो, तर त्यो मात्रै होइन। त्यसकारण यसले चाहिँ एउटा सामाजिक चाहिँ भूमिका यसको हुन्छ र सामाजिक रूपान्तरणकारी भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले हामीले, तर अर्को कुरा के हो भने त्यसको अर्थ फेरि हामी चाहिँ कुनै नारा अथवा अर्थी उपदेश दिएर हुँदैन नि फेरि, किन साहित्यको त आफ्नै छ नि फेरि स्वरूप छ नि त। एउटा राजनीति गर्ने नेताले दिने भाषण र कविले लेख्ने कवितामा फरक छ, कविले लेख्ने कविले के अरे एउटा संस्था लेख्ने रचना फरक छ। त्यसैले हामीले आफ्नो भूमिका के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। कलाको एउटा भाग यो साहित्य भाग हुनाले यसको जुन शैली पनि साहित्यिक हुनुपर्छ अथवा कलात्मक नै हुनुपर्छ, त्यसले जीवन रूपान्तरण गरोस्, मान्छेलाई एउटा प्रकार झस्काओस् होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। यो नेपालको साहित्य कतातिर जाँदैछ जस्तो लाग्छ होइन, अथवा यो क्षेत्रमा प्रवेश गर्दाको अवस्था अथवा अहिलेको अवस्था कसरी निहाल्नुहुन्छ समग्रमा चाहिँ साहित्य चाहिँ कतातिर जाँदैछ? साहित्यको जहिले पनि भूमिका सकारात्मक नै हुन्छ भन्ने लाग्छ मलाई होइन, किनभने मान्छे समाजमा विभिन्न क्षेत्रमा लागिरहेको हुन्छन्, विकृति पनि आइरहेको देखिन्छ नि, तर साहित्यमा यो साहित्य भनेको एउटा सांस्कृतिक कर्म हो के होइन, सांस्कृतिक कर्म भएको हुनाले कम्तीमा ती जुन त्यसमा लाग्ने युवाहरू हुन् अथवा चाहिँ अरू मान्छेहरू हुन्, तिनीले गलत काममा लागेको छैन नि त, किनभने लेखनमा लागेको छैन, पढाउन लागेको छैन होइन, सिर्जना लागेको छ नि त। एउटा पहिलो कुरा त्यो यसको एउटा चाहिँ सामाजिक भूमिका भयो। अर्को कुरा चाहिँ नेपाली साहित्य कुन अवस्था गइरहेछ भन्ने कुरा गर्दाखेरि अब मेरो बुझाइमा है, अब मैले चाहिँ एजुअल टोटल साहित्यको अध्ययन त मैले त्यो सम्भव पनि छैन, गरेको छैन, तर विगत लगभग 3 दशक यतातिर साहित्यमा लागिरहेको हुनाले र साहित्यमा लागेको अग्रजसँग संगत गर्दाखेरि उनका कृति अध्ययन गर्दाखेरि र हिस्ट्री पनि हेर्दाखेरि के देख्छु भने साहित्य हाम्रो पछिल्लो चरणमा पहिलेको जुन साहित्यमा एउटा जुन गहनता जुन लेखिन्थ्यो, समाजप्रति बढी जिम्मेवार भएर लेख्ने जुन एउटा पुस्ता थियो, पछिल्लो पुस्तामा त्यो छैन भने होइन छ, तर अहिले आएर साहित्य अलिक सस्तो हो कि जस्तो होइन, प्रविधिले गर्दाखेरि के भने हिजो हामीले जस्तो एउटा कविता लेख्दाखेरि पनि त्यो छाप्नलाई 6 महिना 1 वर्ष लाग्थ्यो नि त, किनभने चाहिँ नेपालमा धेरै पत्रिका थिएनन्, मधुपर्क थियो काठमाडौँ होइन, बाद निस्कन्थ्यो, गरिमा थियो साझा प्रकाशनको, अनि एकाडेमीका के प्रकाशन थिए, र स्थानीय स्तरमा त त्यस्तै साहित्य पत्रिका धेरै थिएनन्, कम थिए। अहिले आउँदाखेरि त जिल्ला जिल्लामा छन्, अनलाइन पेपरहरू कति आइसक्यो, हातमा मोबाइल छ, अनि आफूलाई लाग्यो भने फिलिङ्स चाहिँ आयो भने लेखिहाल्ने र पोस्ट गरिहाल्ने छ नि त अहिले त होइन, सामाजिक सञ्जालमा त आइरहेछ, फटाफट आइरहेछ। त्यसले गर्दाखेरि के छ मान्छेमा धैर्यता अभाव, लेखकमा धैर्यता अभाव होइन, परिमार्जनको अभाव छ। एउटा लेखकले भनेको छ कि के भन्छ उसले भनेपछि आफूले लेखेको रचना कम्तीमा 6 महिना चाहिँ थन्काउ भनेको छ कि, अनि फेरि हेर अनि चाहिँ फेरि सच्याउ र पठाऊ प्रकाशनले भन्छ नि, त्यो धैर्यता अहिले छैन नि त, अहिले लेख्यो हालिहाल्यो, यो छ नि त। यसले के छ भने परिमार्जन भएन के होइन, एउटा चाहिँ एकान्तवास र चिन्तन मनन पनि भएन, र एउटा कस्तो भने धैर्यता भएन लेखौँ भनेपछि त धेरै लेख्यो त स्थिरता अभाव हो नि त। त्यसकारण आज बजारमा यति धेरै चाहिँ किताबहरूको चर्चा आइरहेको हुन्छ, यो ठुला अखबार होइन आइरहेको हुन्छ नि त, यो बिग हाउसहरू निकालेको पत्रिकाहरूले निकाले हुन्छ, आइरहेको हुन्छ, चर्चा समीक्षा भइरहेको हुन्छ, तर हेर्नको त्यति जति चर्चा पनि त्यस्तो पाइँदैन। यो किनभने मैले अहिले भने यो प्रविधिको एउटा कारण पनि, र अहिलेको पुस्ता फेरि यस्तो व्यस्त पनि छ नि होइन, हिजो जस्तो हामी जस्तो चाहिँ कलेजमा पढ्नु छैन आज त होइन, अरूहरू पनि उसले गर्नु छ, बाँध्नु छ नि त। यी सबै कारणले गर्दाखेरि जुन गुणात्मक रूपमा जति हुनुपर्ने त्यो चाहिँ नभएको, तर यसको अर्थ होइन कि हिजो सङ्ख्या कम थियो गुणात्मक पनि थियो, आज सङ्ख्या बढी छ गुणात्मक पनि छन् त, तर जति सङ्ख्या अनुसार छैन भने जति हुनुपर्ने त्यो
तर पनि नयाँ पुस्ता आइरहेछ अहिले र अगाडि चाहिँ बढ्ने कुरा मलाई विश्वास छ जस अगाडितिर गइरहेछ नेपाली साहित्य पछाडि छैन त्यो हो तर अगाडि जाँदाखेरि पनि जुन हिसाबले वेटमा जानुपर्ने हो होइन जुन गहनता हुनुपर्ने हो त्यो चाहिँ नभएको जस्तो लाग्छ दुईवटा एउटा छ हिजो यस्तो थियो भने सीमित लेखक थिए नि त उनको वर्चस्व बजारमा कब्जा उनको थियो आज त धेरै आयो नि त त्यसले गर्दाखेरि चाहिँ आज पाठलाई चाहिँ छनौटको पनि सुविधा छ नि त कसको पढ्ने हिजो त निश्चित लेखक थिए त्यही पढ्ने भने आज त्यो छैन नि त आज के छ भने विभिन्न लेखकहरू छ छान्न मात्रै पढ्न पाउँछ त्यसैले यो एउटा अवसर पनि हो जस्तो लाग्छ र नेपाली साहित्य प्रगति उन्मुख नै छ निराश हुनुपर्ने अवस्था छैन हजुर यो साहित्यकारहरू एकदमै हुन्छन् एकदमै एकान्त प्रेमी एकान्त बस्न मन पराउने अलिकति कम बोल्ने त्यो सबैलाई नहुन सक्छ होइन किनभने नेचर मान्छे व्यक्ति अनुसारको त्यो फरक हो र तपाईँको पनि एउटा टिकाराम बुढा मगर हुनुहुन्छ तर टिकाराम उदासीबाट चिन्नुहुन्छ धेरैले चिन्नुहुन्छ टिकाराम उदासीबाट यो निकनेम राख्ने चलन अथवा प्रचलन हुन्छ नि साहित्यकारमा बढी भएको हो अथवा हुन त पहिला चाहिँ राखिन्थ्यो नर्मल्ली व्यक्तिगत रूपमा पनि साहित्यकारमा चाहिँ अलिकति बढी नै पाइन्छ बढी पाइन्छ हजुर हजुर यो चाहिँ मलाई लाग्छ कारण अब यसको व्याख्या अब गर्ने खोजी गर्न त गरिया छैन तर मलाई लाग्छ एउटा उमेर हुँदो रहेछ कि हेर्नुहोस् होइन एउटा युवा कालमा दुई चारवटा चाहिँ मुक्तक नलेख्ने दुई चार कविता नसुनाउने त मान्छे कलेज जीवन पाइँदैन नि त हाई स्कुलमा लेख्ने चलाउँछ नि त मुख्य कुरा निरन्तर गद्य भन्ने हो कि जो मान्छे निरन्तर त्यसमा लाग्यो अगाडि बढ्यो होइन हाम्रो पालामा थुप्रै साथीहरू थिए नि त त हेर्दा छैन नि त त्यो के भयो भने निरन्तर भएन कि प्रतिभा नभएन प्रतिभा थियो होला त निरन्तर भएन कि अर्को कुरा जुन नेकनेमको कुरा जुन छ हामीभन्दा अगाडि पुस्ताहरूमा त्यो राख्नुको बाध्यता पनि थियो त्यो भनेको राणा शासनमा पनि उपनाम राखेर चाहिँ छापिन्थ्यो कति रचनाहरू किनभने आफ्नो नाममा लेख्यो भने त पक्राउ खान्छ जेल जान्छ अनि पञ्चायत राज पनि त्यही भयो नि अभिव्यक्ति स्वतन्त्रता थिएन नि त मान्छेलाई अभिव्यक्ति स्वतन्त्रता भएन भने त अब साहित्यमा अभिव्यक्ति स्वतन्त्रताको एउटा रूप हो त्यो भएन भने मान्छे अभिव्यक्ति गर्न चाहन्छ अनुभूतिले चाहिँ अभिव्यक्ति माध्यम खोज्छ अभिव्यक्ति प्रकाशन खोज्छ यही त हो तर के हो भने त्यो अभिव्यक्ति गर्ने त पायो तर प्रकाशन पाएन नि हिजो त्यो अवस्थामा चाहिँ बाध्य रूपमा राख्ने हिजोका पुस्ताले तर हाम्रो पुस्ता आउँदा त्यो थियो हामी 46 सालको आन्दोलनपछि जन्मेको हामी पुस्ता हो कि 46 साल आन्दोलनपछि 46 भन्दा आन्दोलन अगाडि मेरो रचना एक दुई चार छापिएका हुन् तर खास गरेर 46 साल पछिको पुस्ता नै भन्छु आफूलाई र त्यसपछि के भने प्रकाशनको अवसर पनि पायो र अभिव्यक्ति स्वतन्त्रता पायो त्यसले गर्दाखेरि तर यो नाम मैले पहिले नै राखिसकेको थिएँ होइन अनि त्यो नाममा चाहिँ छापिन थालिसकेपछि एउटा चिनारी भइसक्यो त पाठकको बजारमा चिनारी भइसक्यो नाम चेन्ज गर्दाखेरि के हो भने फेरि झन् अलमल हुने पाठकलाई भन्ने लाएर मैले त्यसमै चाहिँ कन्टिन्यू गरेँ यो उदासी नै राख्नु कारण चाहिँ यो उदासी भनेपछि अलिकति उदासी भनेको यसको अर्थ दुखी भन्ने हो दुखी भन्ने गरिन्छ अलिकति दुखी भन्ने हो हैन त्यो दुखी पहिले त यस्तो छ अब अरू साथीहरू पनि आफ्नो नाम राखे होइन राख्दाखेरि मैले सुरुमा त बिरै राखेको थिएँ हेर्नुहोस् है मेरो नाम धेरैले थाहा छैन आज भन्दैछु मैले सुरुमा पनि बिरै राखेको थिएँ होइन तर प्रकाशन हुँदाखेरि मैले उदासी भएर चाहिँ प्रकाशन थाल्यो होइन पछि चाहिँ यस्तो भयो कि त्योमा त्यस्तो खास कारण केही छैन त्योमा लेखियो लेखेपछि त्यसमै एउटा चाहिँ चिनारी हुँदै गएपछि यसमा लेख्दै गएको त्यस्तो नामले पनि व्यक्तिलाई झल्काउँछ व्यक्तित्वलाई झल्काउँछ भन्ने गरिन्छ नि होइन साँच्चै उदासी नै हुनुहुन्छ तपाईँ लाग्दैन हेर्दाखेरि होइन धेरै साथीले त्यो भन्छन् पनि हो पनि है किन व्यक्तित्वमा म चाहिँ उदास हुने त्यस्तो निराश हुने चाहिँ मान्छे होइन जीवन कर्म पनि त्यो कहिले छैन तर पनि नाम राखे हुनाले त्यो राखेर त हाँसिरहनु सधैँ त किन उदास भन्छन् होइन साथीहरूले त्यो स्वाभाविक हो उहाँहरूको जिज्ञासा तर सुरुदेखि राखियो कि राखेपछि परिवर्तन चाहिँ नगरौँ भनेर हुन त नामले फरक पर्दैन कर्मले फरक पर्छ होइन तर पनि मैले सोधिहालेँ फेरि एउटा हामी गजल या कविता सुन्छौँ गजल छ यो है हेर्नुस् मूर्ख पनि पण्डित भइरहेछ त्यत्तिकै हेर्नुस् मूर्ख पनि पण्डित भइरहेछ त्यत्तिकै बदनाम पनि अभिनन्दित भइरहेछ त्यत्तिकै बदनाम पनि अभिनन्दित भइरहेछ त्यत्तिकै फैलिरहेछ चारैतिर उन्मुक्त अँध्यारो फैलिरहेछ चारैतिर उन्मुक्त अँध्यारो उज्यालो प्रतिबन्धित भइरहेछ त्यत्तिकै उज्यालो प्रतिबन्धित भइरहेछ त्यत्तिकै बदनाम पनि अभिनन्दित भइरहेछ त्यत्तिकै हेर्नुस् मूर्ख पनि पण्डित भइरहेछ त्यत्तिकै सग्लो नै थियो विश्वास यहाँ हर मौसम सग्लो नै थियो विश्वास यहाँ हर मौसम आज यसरी खण्डित भइरहेछ त्यत्तिकै आज यसरी खण्डित भइरहेछ त्यत्तिकै बदनाम पनि अभिनन्दित भइरहेछ त्यत्तिकै हेर्नुस् मूर्ख पनि पण्डित भइरहेछ त्यत्तिकै के पसेछ कुनी यो समयको नदीभित्र के पसेछ कुनी समयको नदीभित्र झन् पछि झन् दुर्गन्धित भइरहेछ त्यत्तिकै झन् पछि झन् दुर्गन्धित भइरहेछ त्यत्तिकै बदनाम पनि अभिनन्दित भइरहेछ त्यत्तिकै हेर्नुस् मूर्ख पनि पण्डित भइरहेछ त्यत्तिकै ससम्मान हिँडिरहेका छन् अपराधीहरू ससम्मान हिँडिरहेका छन् अपराधीहरू
निर्दोष मान्छे दण्डित भइरहेछ त्यत्तिकै, निर्दोष मान्छे दण्डित भइरहेछ त्यत्तिकै, बदनाम पनि अभिनन्दित भइरहेछ त्यत्तिकै, हेर्नुहोस् मूर्ख पनि पण्डित भइरहेछ त्यत्तिकै। धन्यवाद। एकदमै राम्रो। तपाईँका प्रकाशित कृतिहरूमा अनुरोध कविता सङ्ग्रह 2040 सालमा प्रकाशित भएको रहेछ। वर्तमान बाँच्न खोज्दा भनेर गजल सङ्ग्रह 2050 सालमा, परिवेशका धुनहरू गजल सङ्ग्रह 2056 सालमा जति पनि तपाईँहरूले निकाल्नु भएको छ होइन, त्यसबाट तपाईँलाई एकदम आफूलाई मन परेको अथवा मैले चाहिँ राम्रो लेखेँ भन्ने जस्तो तपाईँलाई के लाग्छ? यस्तो हुन्छ, अब एउटा लेखकको स्रष्टाको जुन कृति हो ती चाहिँ आफ्नै सन्तान हुन् होइन। अब एउटा आमालाई आफ्ना सन्तानहरू कुन राम्रो भन्दाखेरि छान्न गाह्रो हुन्छ है। तर मलाई लाग्छ जति अब पुराना रचनाहरूको एउटा आफ्नो ऐतिहासिक महत्त्व त छँदैछ, तिनले समाजमा पारेको प्रभाव र त्यसले पाठकीय बजारमा बनाएको परिचय पनि छँदैछ। त जति पछिल्ला कृति त्यति नै मनपर्ने हुन्छन्, हुनुपर्छ लेखकलाई। किनभने लेखन यात्रा भनेको, सृजना यात्रा भनेको निरन्तर अगाडि बढ्ने यात्रा हो। र जसरी सगरमाथा चढ्दाखेरि आधार शिविरको महत्त्व हुन्छ नि, त्यस्तै पुरानो सृजनाको महत्त्व त्यत्तिकै छ। तर माथि चढ्नेलाई त जति माथि पुग्यो त्यति महत्त्व हुन्छ नि त यात्रामा। भनेपछि पछिल्ला कृतिहरू नै बढी मनपर्छन् मलाई होइन। किन धेरै कारणले। त्यसको अर्थ यो होइन कि पुरानो कृति मन पर्दैन भन्ने चाहिँ होइन है। हजुर। जस्तो तपाईँले गजल विषयमा विद्यावारिधि पिएचडी गर्दै हुनुहुन्छ। हजुर। होइन, साहित्यबाट नै पिएचडी अथवा गजल विषयमा नै मैले गर्छु भन्ने चाहिँ सोच कसरी आयो? हुन त साहित्यकै विद्यार्थी हुनुहुन्छ, तर पनि म सोध्न चाहेँ। सुरुमा यस्तो भयो, मैले 2046 पछि नै गजल लेख्न थालेको हो। त्यो बेला नेपालमा गजल लेख्नेहरूको एकदम कम थियो। अब 2 हातमा आउन गर्न सकिन्थ्यो होला, नेपालमै थिएन। र अब राप्ती क्षेत्रमा त हामीले नै सुरु गरे हो। राप्ती क्षेत्रमा यो पश्चिम क्षेत्रमा त हामीले सुरु गरे हो। विभिन्न पत्रिकामा हाम्रो रचना छापिए। त्यसले गर्दा एक प्रकारको चिनारी नै, लेख्न त मैले कविता पनि लेखेँ, निबन्ध लेखेँ, अरू विधा पनि कलम चलाएँ। तर गजलकार भरि चिनारी भन्यो कि एजो नेपालमै। अनि कतै साथी भेट्दाखेरि यस्तो गजलकार होइन अथवा गजल लेख्नुहुन्छ यस्तो। अनि बिस्तारै परिचय हुँदै जाँदाखेरि म चाहिँ पछि पढ्न गएँ काठमाडौँ त्रिभुवन विश्वविद्यालयमा नेपाली केन्द्रीय विभागमा पढेको हो, मास्टर्स होइन। त्यहाँ पढ्न जाँदाखेरि पढेपछि थेसिस लेख्ने हुन्छ है, दोस्रो वर्षमा। त्यो बेला थेसिस लेख्छु भन्ने मेरो प्लानिङ मैले बिए पढ्दाखेरि थियो क्या। त्यति सोचेँ बिए पढ्दाखेरि म एमए पढेपछि म चाहिँ थेसिस चाहिँ लेख्छु गजलमै भन्ने थियो। र समय कस्तो परेछ भने यो समकालीन नेपाली गजल भनेको अहिलेको गजल, यो भनेको 36 साल पछिको गजल। त्यसमा चाहिँ थेसिस लेख्ने म पहिलो मान्छे रहेछु कि। त्यो समय मैले हुन्छु भनेर भने होइन, तर पहिलो नै भयो। मैले लेखेँ। लेखेपछि त्यो थेसिस पनि राम्रै मानिन्छ, मान्नुभयो भनौँ सरहरूले पनि। 56 सालमा मैले सबमिट गरेको थेसिस त्रिभुवन विश्वविद्यालयबाट। र वैशाखको 7 गते मेरो चाहिँ थेसिस बाह्य भएको थियो, मलाई अहिले पनि याद आउँछ। डाक्टर दयाराम श्रेष्ठ सर, उहाँ चाहिँ डिपार्टमेन्ट प्रमुख हुनुहुन्थ्यो त्यो बेला, चिफ हुनुहुन्थ्यो, विभागीय प्रमुख, र मेरो गाइड पनि हुनुहुन्थ्यो उहाँको प्रेरणाले पनि है। अनि त्यसपछि त्यो गरिसकेपछि मैले त्यसलाई परिमार्जन गरेँ, प्लस अरू केही थपेर पनि एउटा किताब निकालेँ, गजल सिद्धान्त र नेपाली गजल इतिहास भन्ने किताब निकालेँ मैले। निकालेपछि त्यो किताब चाहिँ के भयो भने नेपाली गजल क्षेत्रमा लेखिएको पहिलो किताब हो क्या। त्योभन्दा पहिलो किताब लेखिएको रहेनछ। र त्यो समीक्षण त्रिभुवन विश्वविद्यालयले पनि सम्मान उहाँहरू चाहिँ आदर गर्न चाहन्छु, जो त्यहाँ विशेष समिति हुन्थ्यो अब सरहरूलाई, पाठन विकास केन्द्र सरहरूलाई। उहाँले चाहिँ एमएको कोर्समा राखिदिनु भयो, सन्दर्भ कोर्समा राखिदिनु भयो, र बिए कोर्समा राखेछ अहिले, बिए भन्छ होइन। र त्यसपछि के हो भने एउटा मलाई झन् उत्साह मिल्यो होइन। त्यसपछि गजलकै अध्ययन बढाएँ मैले, बढाएपछि मैले यति मात्रै गरेर हुन्न, अब विद्या पनि गर्नु पऱ्यो, पिएचडी पनि गर्नु पऱ्यो यसैमा भनेर त्यसमा म लागेँ र दर्ता गरेर अगाडि बढिरहेको छु। बिचमा चाहिँ मेरो अलिक डिस्टर्ब भएर मैले फेरि रिन्यू गर्नु पऱ्यो, रिन्यू गरेँ मैले बिचमा फेरि, एकखेप सकिन्थ्यो। अनि अहिले चाहिँ म त्यसमै कन्टिन्यू गरिरहेको छु। र खास गरी समकालीन नेपाली गजलको प्रवृत्ति भन्ने चाहिँ मेरो टपिक्स हो। त्यसमा चाहिँ मैले अहिले चाहिँ प्राध्यापक डाक्टर देवीप्रसाद गौतम मेरो चाहिँ गाइड सर हुनुहुन्छ, शोध निर्देशक, र को गाइड हुनुहुन्छ फेरि डाक्टर कृष्णहरि बराल, गीतकार पनि हुनुहुन्छ जुन चर्चित होइन, उहाँ मेरो चाहिँ को गाइड हुनुहुन्छ। र अहिले म त्यसमै काम गरिरहेको छु। यो अध्ययन अनुसन्धान अथवा हुन्छ नि तपाईँले यो भोगेको, तपाईँले जुन रोजेकै पेसा यो साहित्य होइन, जुन यो क्षेत्र छ, के रहेछ गजल भनेको चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? गजल साहित्यिक र लोकप्रिय विधा हो है। यसको इतिहास हेर्दाखेरि यो चाहिँ तपाईँको अरबी साहित्यमा प्राचीन अरबी साहित्य भन्नुभएको छ, किन 1400 वर्ष अगाडिको हिस्ट्री छ यसको गजलको चाहिँ। त्यहाँ अरबीमा चाहिँ तपाईँको कसिदा भन्ने विधा रहेछ। कसिदा विधामा त्यसको 4वटा भागहरू हुँदो रहेछ, खण्ड होइन। पहिलो खण्ड चाहिँ तस्बिह भन्ने हुँदैछ होइन। त्यो खण्डमा को चाहिँ के हुँदैछ भने खास कसिदा भनेको प्रशंसा काव्य हो,
त्यहाँको ठुला ठुला चाहिँ सामन्तहरू बादशाहहरूलाई प्रश्न गरेर लेखिने विधा हो। त्यसमा पनि त्यसमा चाहिँ प्रेम पढ्ने जन्य चाहिँ भाग हुनु चाहिँ त्यो। पछि त्यो अरबीबाट पछि फारसीमा आयो त्यो कसिदा। अनि त्यो फारसी का गजलकारहरू खास रोदगी भन्छ, त्यो 13औं शताब्दी मानिन्छ 10औं शताब्दी मानिन्छ रोदगी भन्ने त्यहाँको चर्चित पुरानो फारसी गजलकार हो। उनले चाहिँ पछि त्यसलाई छुट्याइदिए होइन, गजललाई छुट्याइदिए। त्यो कसिदाबाट छुट्याएपछि गजल भन्ने विधा आयो। त्यसपछि त्यो फारसीमा एकदमै लोकप्रिय भयो, उर्दूमा चाहिँ अति लोकप्रिय भयो, अनि हिन्दी हुँदै नेपाली हुँदै यहाँ आयो। अहिले विश्वभरि नै छ। र खास गरेर पहिले चाहिँ यसको चाहिँ खास गरेर गजल भनेको चाहिँ प्रेमिकासितको वार्तालाप भन्ने छ, प्रेमिकासित कुराकानी भन्ने छ, त्यसको शाब्दिक अर्थ चाहिँ अरबी भाषामा। तर समयान्तरमा के भयो भने त्यो प्रेमिकासँग कुरा मात्रै रहेन, जनजनसँग, जीवनसँग, समयसँग, समाजसँग, सबैसँग चाहिँ भन्ने आयो। र अहिले उता फारसी, अरबी के अरे यो फारसी, उर्दू, हिन्दी हुँदै अब यता आउँदाखेरि त नेपाली पनि यति विकास भइसक्यो। र अहिले चाहिँ गजल एउटा लोकप्रिय विधा र यसको आफ्नै फर्म्याट जुन छ नि त, संरचना आफ्नै छ, यसको विधाको संरचना त्योदेखि त्यो जमानादेखि फारसीदेखि अहिलेसम्म विधाको संरचना त्यही छ। रदीफ, काफियाहरू, मतला, मक्ता कुराहरू होइन, त्यो अनि त्यसपछि त्यसको बहरहरू होइन, यो सबै यो संरचना छ। र केही परिवर्तनहरू थोरै भए पनि मूलभूत रूपमा परिवर्तन भएको छैन। र आज पनि नेपाली साहित्यमा सबभन्दा बढी यो युवा पुस्ताले रुचाएको अथवा चाहिँ बढी लेखिने अथवा चर्चा हुने विधा भन्दाखेरि गजल नै भनिन्छ। सायद अरू पनि विधाहरू छन्, तर चोटिलो विधा हुनाले र एउटा चाहिँ भावलाई, एउटा अनुभूतिलाई, एउटा कुनै विषयलाई, कुनै कथ्यलाई एउटा लयात्मक रूपमा होइन, ज्ञात्मक रूपमा गाउन सकिने गरेर प्रस्तुत गर्ने विधा भएको हुनाले पनि गजल आज लोकप्रिय निकै छ। र म आफूलाई यसमा लागेकोमा म भाग्यवान ठान्छु। जस्तो अब कुनै पनि विषय आफूले पढिरहेको, अध्ययन गरेको विषय आफूलाई अथवा गाह्रो अथवा सहज, केही मात्रामा सहज, केही मात्रामा अप्ठ्यारो त भइ नै हाल्छ। त्यसमा पनि नेपाली भाषा एकदम गाह्रो छँदैन छ। हाम्रो मातृभाषा अथवा राष्ट्रिय भाषा हो, तर पनि हामीले शुद्धसँग नेपाली बोल्न जानेका हुँदैनौँ, यति व्याकरण खोज्ने हो भने होइन। त्यसमा पनि तपाईँले गजल विषयमा पिएचडी गर्दै हुनुहुन्छ। कतिको गाह्रो छ एउटा मगरको छोरो होइन, नेपाली राष्ट्रिय भाषा, त्यसमा पनि गजल विषय लिएर अध्ययन अनुसन्धान गर्दाखेरि तपाईँले आफ्ना कतिको असहज अथवा कतिको अप्ठ्यारो चुनौतीहरू के कस्तो छ? यस्तो छ, अब यो मलाई अलि पुरानो दिन याद आइरहेछ। दाङमा चाहिँ राप्ती साहित्य परिषद भन्ने संस्था छ, त्यसको चाहिँ म अहिले वरिष्ठ उपाध्यक्ष पनि छु होइन। त्यो दाङमा चाहिँ भए पनि त्यो राप्ती अञ्चलकै त्यो साझा संस्था पनि हो। राप्ती साहित्य परिषद पुरानो, राप्ती क्षेत्रकै पुरानो 2034 सालमा खुलेको। र त्यसको चाहिँ अहिले जुन हाम्रो 6वटा जिल्ला पर्छ राप्ती पुरानो साबिक अन्तर्गत, सबै त्यसमा हाम्रो शाखाहरू छ। र त्यसले चाहिँ एउटा कार्यक्रम गरेको थियो 2050 सालमा। 50 सालमा मलाई एउटा पुरस्कार दिएको थियो। त्यो बेला मेरो चाहिँ एउटा कविता सङ्ग्रह निस्केको थियो नि त 48 मा, अन्ध्र कविता सङ्ग्रह। त्यो भएर चाहिँ म भर्खर युवा थिएँ, क्याम्पस पढ्ने, तै पनि मैले यो पुरस्कार पाएको थिएँ, घनश्याम साहित्य पुरस्कार। र त्यसमा चाहिँ पुरस्कार दिन आउनुभएको थियो काठमाडौँबाट प्रमुख अतिथि भएर धर्मराज थापा, जनकवि केसरी धर्मराज थापा। र उहाँ आउनुभएको थियो। र अहिलेको हाम्रो यो पछिल्लो समयको गजलका एउटा अभियन्ता भनौँ, अग्रज गजलकार दाइ ज्ञानवाकर पौडेल आउनुभएको थियो। मैले पनि गजल सुनाएको त्यसमा। र त्यसमा उहाँले चाहिँ बोल्नु भएको थियो, धर्मराज थापा अहिले हुनुहुन्न, उहाँले भन्नुभएको थियो कि गजल ज्ञानवाकर जस्तो हुनुपर्छ भन्नुभएको थियो कि हामीले सिक्दै थियौँ ज्ञानवाकर स्थापित दाइ। त्यसमा मलाई लाग्यो हामीले पनि त लेख्नु पऱ्यो भनेर म त्यसपछि अगाडि एउटा प्रेरणा मिल्यो। पछि चाहिँ तपाईँ अगाडि बढ्दै जाँदाखेरि यो अगाडि बढ्दै गइयो जाँदाखेरि चाहिँ पछि यो के भन्छ हाम्रो ज्ञानवाकर दाइ र के भन्छ हाम्रो धर्मराज थापा होइन, उहाँले चाहिँ अगाडि भनेपछि अगाडि बढ्नु गयो। र पछि चाहिँ यसमा लागिसकेपछि त धेरै साथी भए, अगाडि पनि बुझ्यो पछाडि बुझ्यो। अनि मैले चाहिँ खास गरी चाहिँ मास्टर्समा मैले थेसी गर्दाखेरि त्यो मैले पहिलो थेसी भने त्योमा चाहिँ मैले समकालीन गजलको विश्लेषण भनेको थिएँ मेरो शीर्षक होइन, टिआर गरेको। अनि त्यो गर्दाखेरि म धेरै गजलकारसँग मेरो सम्पर्क भयो, नेपालका सबै गजलकार भनौँ न एक प्रकारले त्यो बेला पुरै सम्पर्क भयो। अनि कलेक्सन भयो सामग्रीहरू पनि, विभिन्न पुस्तकदेखि लिएर सबै होइन, त्यो बारेमा लेखेको के लेखिया रहेछ त भन्ने सबै कुरा कलेक्सन भयो। त्यसले अगाडि बढ्न मलाई प्रेरणा मिल्यो। र अब अध्ययन गर्दाखेरिका समस्या हुन्छ, पारिवारिक समस्या हुन्छन्, मान्छेका कति आर्थिक समस्या हुन्छन्। तर मलाई के एउटा सम्यकको कुरा हुन त मलाई यो साहित्य सामाजिक कर्ममा अरू दिन लागिरहेको हुनाले डिस्टर्ब त भइरहेको हुन्छ बारम्बार, स्वाभाविक छ। तर मैले त समय व्यवस्था गरिरहेको हुन्छु। र चाहिँ अब यता अब आफ्नो मिल्दो विषय पहिलेदेखि रुचि भएपछि त्यसमा लागिरहेको विषय हुनाले त्यति गाह्रो छैन, गरिरहेको छु के अरे होइन, हेरौँ के हुन्छ। यो मगर भाषा होइन कतिको बोल्नुहुन्छ घर परिवारमा अथवा हुन्छ नि त्यो समाजमा, किनभने पछिल्लो समयमा थोरै अलिकति भाषा बिर्सिँदै गएको जस्तो पनि भान हुँदैछ होइन, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
नेपालमा अब म भाषा विद्यार्थी हो। अब मैले चाहिँ त्यो बेला अर्को मैले याद गर्न खोजेँ, मैले भन्न बिर्सेछु। मैले पढ्न गएँ एमए नेपाली विषयमा। मैले पोलिटिकल साइन्स र नेपालीमा एमए गरेको अन्त होइन, पछि पोलिटिकल साइन्स गरेँ। बिएमा मेरो पोलिटिकल साइन्स र नेपाली थियो। समय के थियो भने बिए त्यहाँ दाङ क्याम्पसमा पढ्दाखेरि जसले चाहिँ बिएमा पोलिटिकल साइन्समा फर्स्ट हुन्छ नि, त्यसले जिल्ला विकास समितिले चाहिँ उ दिन्थ्यो क्या, एउटा वृत्ति दिन्थ्यो, छात्रवृत्ति स्कलरसिप दिन्थ्यो। समयले मैले पाएको थिएँ पोलिटिकल साइन्समा है, मैले टप गरेँ हुनाले। तर पढ्न गएँ म काठमाडौँ गएपछि म नेपाली पढ्ने सोच्न गइरहेको थिएँ, किनभने साहित्यको रुचि हुनाले पहिलेदेखि नै त्यो थियो। अनि सरहरूले चाहिँ एक साल पछि आउँदाखेरि पनि पोलिटिकल साइन्स सरहरूले तैँले पोलिटिकल साइन्स पढ्दैछ नि शीर्षक भनिराख्नु भएको थियो कि मलाई याद आउँछ। तर म नेपाली पढिरहेको थिएँ। नेपाली पढ्न जाँदाखेरि त्यहाँ चाहिँ काठमाडौँमा एकजना भाषा विज्ञ हुनुहुन्छ, भाषा पढाउने सर हुन्थ्यो, प्राध्यापक डाक्टर बलदेव दाहाल। उहाँले हामीले पढाउनु भयो। अनि उहाँले सबभन्दा पहिले इन्ट्रोडक्सन जुन हुन्छ नि सुरुमा, उहाँले भन्नुभयो, ए मैले आफ्नो नाम भनेँ नि त। भनेपछि कहाँको हो बुढा भनेपछि म त बुढा मगर। कहाँको बुढा भनेपछि रोल्पाको। अनि मगर छोरा भएर किन नेपाली पढ्न आएको त, कसरी आएको यहाँ भनेर उहाँ छक्क पर्नुभयो क्या। तर समय के भने उहाँको चाहिँ श्रीमती हुनुहुन्छ सुभद्रा सुब्बा, उहाँको श्रीमती, उहाँले फेरि लिम्बू हो नि त, उहाँले पिएचडी गर्नुभएको, फेरि भाषा विज्ञान पिएचडी गर्नुभयो नि उहाँको श्रीमतीले। अनि मैले त्यो पछि थाहा भयो। अनि तर उहाँलाई मैले भने सर म सानैदेखि चाहिँ यो साहित्यमा रुचि पनि भयो, त्यसमा अगाडि आयो भने। अनि जहाँसम्म चाहिँ घरमा बोल्ने कुरा छ, हामी चाहिँ लिबाङदेखि त्यो पश्चिम, त्यो खास चाहिँ मगर भाषा भनेपछि 3वटा छ नेपालमा। एउटा चाहिँ काइके यता उपल्लो डोल्पामा बोल्ने चाहिँ लामाहरूले बोल्छ कि, काइके रोकाहरू पनि बोल्छ, काइके भाषा छ, त्यो पनि मगर भाषा हो, मगरले बोल्ने। एउटा चाहिँ पूर्वतिर छ 12 मगराती भाषा होइन, यो पाल्पा स्याङ्जातिर बोल्ने। एउटा 18 मगराती भन्ने यतातिर, यो हाम्रो राप्तीतिर भनौँ न, राप्ती रुकुमतिर रोल्पातिर प्युठानसम्म बोलिने, सुर्खेततिर यतातिर। अनि चाहिँ हामी चाहिँ त्यो 18 मगराती हो खासमा। मगर संस्कृति हाम्रो घरमा सबै छ, तर भाषा छैन घरमा। किनभने लिबाङदेखि नजिकै जन्मियो, लिबाङदेखि पश्चिमतिर एउटा गाउँ छ त्यो रेउघा, अनि घापा यतातिर बोलिन्छ पुरी मगर भाषा। अनि हामीदेखि माथि पनि बोलिन्छ, उहाँमा फाल्जा भन्छ माथि बोलिन्छ, थबाङ माथिसम्मै बोलिन्छ। तर त्यो घरपा यस्तो गाउँ रहेछ कि त्यहाँ चाहिँ गाउँमा नबोल्दो रहेछ। अनि हामीले पनि बोलेन। अनि हाम्रो घरमा, हाम्रो चाहिँ गाउँमा बोल्ने भनेको बिहे भएर आउँछ नि त अरू गाउँबाट, तिनले बोल्ने भए, तिनले बोल्ने भए। मेरो घरमा भाउजूले, दाइले बिहे गरेको पनि खाम बासी हो, भाउजूले बोल्ने। मेरो बोइ हुनुहुन्थ्यो हजुरआमा, उहाँ फेरि उता उहाँबाट आएको, उहाँले बोल्ने त्यो नातिनी बुहारी र बोइले बोल्ने थियो। मेरो आमा फेरि नबोल्ने गाउँको। अनि चाहिँ हाम्रो घरमा चाहिँ त्यस्तो मगर भाषा बोलिन्छ। रहन सहन संस्कृति तपाईँले अँगाल्नुहुन्छ होइन, सबै भइन्छ, तर पनि त्यो अलिकति भाषा चाहिँ बोलिँदैन। अब यो चाहिँ अब मातृभाषा जस्तो नेपाली भाषा नै सम्पर्क भाषा, साझा भाषा भयो, सबैले बोल्ने कुरा भयो। तर अरू भाषामा चाहिँ अब राज्यको पोलिसी पनि हो होइन। अब अहिले पछिल्लो संविधान छ नि 2072 को, यो संविधान पछि चाहिँ अलिकति यसमा अलिक प्रमोट गर्ने आछ, व्यवधान आछ र अहिले व्यवस्था। अनि चाहिँ यो पछिल्लो संविधान अनुसार त अहिले चाहिँ सबै भाषालाई राष्ट्रभाषा मानेको छ नि त अहिलेको संविधानले त। पहिले त्यो थिएन। यो अन्तरिम संविधान 2000 छ नि, यो 63 को, त्यसले पनि सबै भाषा राष्ट्रभाषा भन्यो र अहिलेको पनि त्यो भनिएको छ। त्यो विभेद छैन। तर पनि अब यो संविधान भए पनि व्यवहारमा अझै पनि चाहिँ के छ भने नेपाली भाषालाई नै बढी प्रमोट गर्ने त्यो भइरहेछ। किन स्तरीकरण पनि त्यसमा छ नि, मानकीकरण त्यसमा छैन, अरू भाषामा त छैन, लेखाइ पनि छैन। शब्दकोश हुनु पर्यो, व्याकरण बन्न पर्यो, स्तरीकरण हुनु पर्यो, मानकीकरण हुनु पर्यो, भाषागत विभिन्न प्रक्रिया छ नि त। त्यसले गर्दाखेरि चाहिँ भएको छैन। तर अहिले पछिल्लो समय जुन भाषा आयोग बनेको छ, भाषा आयोगबाट हामीले पनि अनुसन्धान गरेको छ, कुसुन्दा भाषामा गरेको हामीले अनुसन्धान गरेको बिचमा साथीहरूसँग। अनि अहिले चाहिँ के छ, अरू भाषालाई पनि प्रमोट गर्ने कामहरू भइरहेछ। बिस्तारै होला नि त, स्थानीय तहमा चाहिँ अहिले पनि विभिन्न भाषामा पढाइ भइरहेछन्, बिस्तारै होला, आशा गरौँ। जस्तो यो साहित्य लेखनबाट अब कलम चलाएर पुस्तक निकालेर नै एउटा जीवनयापन गर्न सकिने अवस्था छैन होइन। तर कहिलेसम्म होला नेपालमा पनि साहित्यबाट नै एउटा जीवनयापन गर्न सकिने, के देख्नुहुन्छ, सम्भावना के छ? किन यो जस्ट अगाडि बढ्नुपर्ने हो होइन, अरू पेसा जस्तै किन साहित्य पेसा नै बन्न सकेको छैन? किनभने साहित्य लेख्दै पनि अर्को पेसा हामीले अँगाल्नुपर्ने एउटा बाध्यता छँदै नै छ होइन। कहिलेसम्म नेपाल त्यहाँसम्म पुग्छ होला? अब यसमा चाहिँ स्रष्टाहरूको पनि आफ्नो होला योगदान यसमा होइन, जिम्मेवार होलान्। तर त्योभन्दा बढी जिम्मेवार राज्य छ। किनभने हरेक विधा, हरेक क्षेत्रको लाई प्रमोसन गर्नलाई लागि होइन, समस्या गर्नलाई, अगाडि बढ्नलाई राज्यको पोलिसी बन्नुपर्छ कि होइन। हाम्रो सांस्कृतिक नीति बन्नु पऱ्यो नि पहिला, कस्तो खालको कल्चर डेभलप गर्ने हाम्रो समाजमा,
र संस्कृतिभित्रै पर्छ साहित्य पनि। कस्तो खालको भाषा नीति बनाउने, कस्तो खालको संस्कृति बनाउने, कस्तो खालको चाहिँ समाज नीति बनाउने भन्ने कुरा राज्यको पोलिसी हो। र त्यो अब पछिल्लो चरणमा जुन गणतन्त्र आइसकेपछि केही चर्चाहरू भइरहेछ, अझै पनि अगाडि बढ्न सकेको छैन। अहिलेसम्म त इन्डिभिजुअल रूपमा लेखिरहेको छ लेखकहरूले त होइन। अब प्रकाशन संस्थाहरू जस्तो अब नेपाल प्रज्ञा प्रतिष्ठान अथवा साझा प्रकाशन अथवा अरू केही थोरै प्रकाशन संस्थाहरू छन् होइन, निजीबाट आइरहेछन् केही, तर तिनले प्रयास गरिरहेछन् होइन। र बजारमा चाहिँ सुनिन्छ पनि नि त कति त यति 1000 बिक्री भयो यस्तो भनेर, तर आम रूपमा त्यो भनेको अबाध हो। आम रूपमा लेखकहरूको अवस्था जुन थियो नि आजभन्दा 50 वर्ष अगाडि त्यस्तै छ। किनभने मैले हेर्छु लक्ष्मी देवकोटाको पालामा पनि 1000 प्रति छापिन्थ्यो किताब, आज पनि 1000 प्रति छापिन्छ। मदन पुरस्कार प्राप्त गरेको कृति त्यो हाम्रो सरूभक्तको पागल बस्ती 2048 सालमा त्यो पुस्तक तपाईँको 10 वर्ष पहिलेसम्म 1000 प्रति सकेको थिएन भनेपछि हाम्रो त स्थिति त्यो छ। त्यसरी के छ भने यो अहिले हाम्रो साहित्यमा के छ भने गहन साहित्य भन्दा पनि सस्तो साहित्य बढी गइरहेछ नि त होइन, त्यो छ। र पछिल्लो चरणमा अहिले चाहिँ युवा पुस्ताहरू पनि र पछिल्लो अघिल्लो पुस्ताले पनि अहिले चाहिँ पठन संस्कृति बढ्दै गइरहेछ है, निराश हुने अवस्था छैन। किनभने हिजो जस्तो आज छैन, आज किन वितरण व्यवस्थापनहरूदेखि लिएर सबै कुरा अगाडि बढिरहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ अब ठाउँ ठाउँमा चाहिँ यो कलेजहरू खुलिरहेछन् होइन, त्यसले पनि पाठक बढाइरहेछ। तर समग्रमा राज्यको पोलिसी बन्नु पऱ्यो र लेखकहरूले पनि एक किलो अगाडि बढ्नु पऱ्यो र प्रकाशनलाई र प्रकाशन त गरिरहेछ, वितरण प्रणाली त्यति राम्रो छैन। र अर्को कुरा के छ, राज्यले पनि त कर लगाउँछ नि पुस्तकमा कर लगायो आयो नि त बिचमा, यस्तो खालको चाहिँ नीति बनाउँदैन, यसलाई प्रोत्साहन गर्नुपर्छ। त्यो गर्दैछ मलाई लाग्छ, बिस्तारै राम्रो होला, आशा गरौँ न, निराश नहौँ। सबैलाई आफ्नो ठाउँबाट चाहिँ केही न केही गर्नु पऱ्यो। पहिले त लेखकले नै स्तरीय लेख लेख्नु पऱ्यो। लेखकले लेख्दैमा चाहिँ मैले अघि भने नि त लेखियो हाल्यो बजारमा पठाइहाल्यो, त्यो गर्न भएन। स्तरीय लेख्नु पऱ्यो लेखकले। पहिलो कुरा कुन विधामा चलाउने हो, हात चलाउने हो, कविता लेख्ने, कथा लेख्ने, के लेख्ने हो, पहिले क्लियर हुनु पऱ्यो। त्यसको विधाका ढाँचाहरू ख्याल गर्नु पऱ्यो र बजारमा कस्तो खालको त्यो पनि ख्याल गर्नु पऱ्यो र समाज कता अगाडि लाने त्यो पनि ध्यान दिनु पऱ्यो। यसरी सबै कुरा चेतना एउटा चाहिँ एउटा भनौँ न जिम्मेवारी समाजप्रति जिम्मेवार भएर लेख्यो भने त राम्रो रचना निस्किन्छ नि त। रचना निस्किनु भएन, त्यसलाई प्रकाशन राम्रो गर्नु पऱ्यो, त्यसलाई चाहिँ आउट होइन, त्यसको साज-सज्जा राम्रो गर्नु पऱ्यो। राम्रो किताब छ आउट त्यो राम्रो छैन त्यस्तो पनि छैन त, किन झट्टै आँखा त जान्छ त्यो उसको साज-सज्जामा बाहिरी बनावटमै जान्छ। हो, त्यसमा त्यो पनि गर्न पऱ्यो, ब्रान्डिङ गर्नु पऱ्यो नि त, अनि बजारमा लिएर जानु पऱ्यो, प्रचार हुनु पऱ्यो र पाठक जान्छ त्यहाँ पुग्नु पऱ्यो नि त। आज पाठक पुगेको छैन, पाठक हुन जुम्ला छ त्यहाँ पुग्दैन, काठमाडौँ छापिन्छ त्यही सीमित मान्छेले पढ सक्यो। किनभने त्यो एउटा सञ्जाल हुनु पऱ्यो। यो सबै कुराहरूमा अब हामी लेखकले पनि त्यसमा चाहिँ अगाडि बढ्नु पऱ्यो, स्थानीय सङ्घ संस्था साहित्यिक संस्थाहरू र निकायहरूले पनि ध्यान दिनु पऱ्यो र खास गरी राज्यले पोलिसी बनाउनु पऱ्यो र साहित्यको एउटा चाहिँ बजारीकरणमा अलिकति ध्यान दिनु पऱ्यो। यति हुँदाखेरि मलाई लाग्छ राम्रो हुन्छ होला। हुन्छ, धेरै कुराकानी गर्नु मन थियो, समय सकिसकेको छ। यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, धन्यवाद छ। सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु सदीक्षा साहबलाई, यो टिकटक कार्यक्रममा आउने अवसर पाइयो। सँगसँगै यहाँ रहनुभएका मेरा मित्र पनि हुन्छ निराज खनालजी, त्यस्तै नवीन अभिलाषी भाइ र यो नेपाल टेलिभिजन कोलपुर जुन शाखा छ यसले पछिल्लो चरणमा धेरै राम्रो काम गरिरहेछ। हाम्रै क्षेत्र, हामी राप्तीको मान्छे, हाम्रै भित्र परियो होइन। म चाहिँ यो केन्द्रीय प्रसारणबाट पनि केही प्रोग्राममा चाहिँ गएको थिएँ पहिले, खास गरी साहित्य कार्यक्रममा, र आज चाहिँ यहाँ आएर केही आफ्ना कुराहरू, आफ्नो अनुभवहरू, खासै बाल्यकाल त्यो पुरानो चाहिँ नोस्टाल्जिक भयो कि मलाई होइन, एउटा पूर्व स्मृतिमा पुर्याउने जुन काम भयो, धन्यवाद दिन चाहन्छु। र यसको चाहिँ अझै अगाडि बढोस्, हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। हुन्छ, तपाईँको साहित्यिक यात्रा अनुमत रूपमा अगाडि बढिरहोस्, शुभकामना। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा हुनुहुन्थ्यो साहित्यकार टिकाराम उदासी बुढा मगर हस्त। आजलाई कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।